धन्यवाद सम्मेलन सभापति ज्यू. नेक्स्ट एजेंडा रहित 6.12 नेपाल जेसिज वर्ष 2025 को क्षेत्र ग सम्मेलन को बिलिंग. प्रस्तुत एजेंडामा कस कस को बिलिंग आएको छ कृपया जानकारी गराइदिनुको लागि सम्मेलन सचिवलाई अनुरोध गर्दछु. बिडिङ प्रस्तावका लागि कस कसको जानकारी कस कसको निवेदन परेको छ कृपया जानकारी गराइदिनु हुन अनुरोध गर्दछु. धन्यवाद सम्मेलन सभापतिज्यू. नेपाल जेसिसको विधान परिषद 18 को धारा 18.4 अनुसार क्षेत्रीय सम्मेलन आतिथ्यता गर्न इच्छुक शाखाले साधारण सभा सुरु भएको 2 घण्टा भित्र निवेदन दिइसक्नु भनेछ. प्रावधान अन्तर्गत हिज साधारण सभा सुरु भइसकेपछि जानकारी गराएको समय सीमा भित्र नेपाल जेसिसको सचिवालयमा सम्पूर्ण कागजात तथा निवेदन सहित जम्मा 1 वटा शाखा थानकोट जेसिसको तर्फबाट फेर दर्ता हुन आएको जानकारी गराउँछु. धन्यवाद. म थानकोट जेसिसका साउन्ड मर्जनज्यूलाई अगाडि स्टेजमा आएर आफ्नो बिडिङ प्रस्तुति राखिदिन आग्रह गर्छु. धन्यवाद चेयर. यस सभाका सभा अध्यक्ष नेपाल जेसिस 2024 का राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष जेसी राजाराम गौतमज्यू, नेपाल जेसिस वर्ष 2024 का डायनामिक लिडर राष्ट्रिय अध्यक्ष जेसीआई सिनेटर रबिन पोखरेलज्यू, नेपाल जेसिस आइपिएनपी 2024 जेसीआई सिनेटर विकास मानन्दज्यू, राष्ट्रिय पदाधिकारी ज्यूहरू, पास नेशनल प्रेसिडेन्ट ज्यूहरू, यहाँ उपस्थित सबै शाखाका शाखा अध्यक्ष ज्यूहरू, पूर्व अध्यक्ष ज्यूहरू, जुनियर जेसिसका शाखा अध्यक्ष ज्यूहरू, पूर्व अध्यक्ष ज्यूहरू, साथै सम्पूर्ण जेसिस साथीहरूमा म थानकोट जेसिस वर्ष 2024 को अध्यक्ष जेसी सावन महर्जनको तर्फबाट स्वीकार गर्नुहोस् न्यानो जेसिसमय अभिवादन. सन् 2000 काठमाडौँ जेसिसबाट मातृत्व प्रदान भई जेसिआई सिनेटर नन्ददास अमातेज्यूको अध्यक्षतामा स्थापना भएको यस थानकोट जेसिस आज 24 औं वर्ष प्रवेश गरिसकेको छ. 24 औं वर्षको लामो इतिहास बोकेको थानकोट जेसिस चन्द्रागिरी नगरपालिकाका युवाहरूमा नेतृत्व, व्यक्तित्व साथसाथै उद्यमशीलताको विकास गर्दै आएको यहाँहरू सबैमा जानकारी नै छ. 24 औं वर्षको लामो यात्रामा थानकोट जेसिसले सन् 2015 बालाजु जेसिसलाई मातृत्व समेत प्रदान गरिसकेको छ. सो प्रदान गर्ने अध्यक्ष हाम्रा पूर्व अध्यक्ष जेसी सलिम श्रेष्ठ हुनुहुन्छ. साथसाथै सन् 2019, 2023 र 2024 राष्ट्रिय बिओडी बोर्ड अफ डिरेक्टर्समा समेत आफ्नो कुशल नेतृत्व देखाउन सफल भइसकेका छौँ. यति लामो इतिहास तर पनि आजसम्म थानकोट जेसिसले क्षेत्रगत सम्मेलन गर्ने अवसर प्राप्त गरेको छैन. यसै कारण सन् 2025 थानकोट जेसिसले रजत जयन्ती मनाउँदै गर्दा त्यही वर्ष नेपाल जेसिसको क्षेत्रगत सम्मेलन आतिथ्यता गर्ने इच्छा गर्दै आज म तपाईँहरू समक्ष थानकोट जेसिस वर्ष 2024 को अध्यक्ष जेसी सावन महर्जन थानकोट जेसिसको तर्फबाट नेपाल जेसिस क्षेत्रको सम्मेलन 2025 बिट गर्न आएको सबैमा जानकारी गराउन चाहन्छु. अब बिडिङ प्रक्रियालाई अगाडि बढाउने क्रममा म थानकोट जेसिस वर्ष 2019 का अध्यक्ष तथा यस बिडिङका प्रमोसन चेयरम्यान जेसी मोहनलाल डाङ्गीज्यूलाई फ्लोर प्रदान गरिदिनु हुन यस सभाका चेयरलाई अनुरोध गर्न चाहन्छु. जसरी थानकोटका वर्ष 2024 का अध्यक्षज्यू ज्यूले प्रस्ताव गर्नुभएको प्रस्तुत मोहनलाल डाङ्गीज्यूलाई जसरी मोहनलाल डाङ्गीज्यूलाई फ्लोर प्रदान गर्नको लागि सेकेन्डेन्ट जसरी बालकोट
थानकोट जेसिसका पूर्व अध्यक्ष तथा नेपाल जेसिसका पूर्व राष्ट्रिय निवर्तमान राष्ट्रिय कोषाध्यक्ष जेसी मोहन डाँगीज्यूलाई स्वागत प्रदान गरिन्छ। थ्याङ्क यू सो मच। हाम्रा जेसिआई थानकोट वर्ष 2024 गुड लिडरसिप दिइरहनु भएका सावन महर्जनज्यू र यस आज एरिया सी सम्मेलनको चेयरम्यान एक्जिक्युटिभ भाइस प्रेसिडेन्ट जेसी राजाराम गौतमज्यू, त्यस्तै नेपाल जेसिसका राष्ट्रिय अध्यक्ष हाम्रा धरोहर आदरणीय सेनेटर रविन पोखरेलज्यू, त्यस्तै ड्यासमा उपस्थित हुनुभएका आसन ग्रहण गरिरहनुभएका वर्ष 2024 लिडर अफ द लिडरहरू सम्पूर्ण राष्ट्रिय पदाधिकारीज्यूहरू र आज यस सभाका यस प्रमुख गहनाको रूपमा चिनिन्छ एरिया सीका सम्पूर्ण लिडर आदरणीय शाखा सम्पूर्ण शाखा अध्यक्षज्यूहरू र उपस्थित सम्पूर्ण पिएनपी र यस हलमा उपस्थित सम्पूर्ण जेसिस फलोअर्समा म जेसिआई थानकोट वर्ष 2018 अध्यक्ष, 19 राष्ट्रिय उपाध्यक्ष र 2023 राष्ट्रिय कोषाध्यक्ष जेसी मोहन डाँगीको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। आदरणीय साथीहरू, मैले धेरै कुरा यहाँ बोल्न चाहिँ, हाम्रो अध्यक्ष सावन महर्जनज्यूले हाम्रो जेसिआई थानकोटको थोरै हिस्ट्रीलाई उहाँले उजागर गरिसक्नु भएको छ र हामी 24 वर्षको यो इतिहासमा पनि एरिया सी कन्फरेन्स गर्नको लागि किन तत्पर रहेनौँ भन्ने मनमा लागेर यसपटक हामी टिम सहित अब चाहिँ गर्नुपर्छ, ढिला भइसक्यो भनेर जुन हामीले यो राष्ट्रिय कार्यक्रम गर्नुपर्छ भन्ने एउटा मान्यताका साथ तपाईँहरूमा आएका छौँ र हामीले राष्ट्रिय कार्यक्रम अन्तर्गत 2018 एउटा एरिया सी प्रेसिडेन्ट मिट पनि गरेका थियौँ। त्यति बेला यो अवसर पनि हो, यहाँ राष्ट्रिय अध्यक्ष यहाँ हुनुहुन्न, त्यति बेला अहिलेका राष्ट्रिय अध्यक्ष आदरणीय सेनेटर रविन पोखरेलज्यूले त्यो एरिया सी प्रेसिडेन्ट मिट चेयर गर्नुभएको थियो र त्यति बेला म अध्यक्ष हुँदै गर्दा त्यो उत्कृष्ट एरिया प्रेसिडेन्ट मिट भएर हामीले अवार्ड पनि जितेका थियौँ, त्यसैले त्यसले पनि हौसला प्राप्त गर्यो र अहिले देख्दै गर्दाखेरि किर्तिपुर जेसिसले जुन एउटा आँट गरेर यो जुन कार्यक्रम होस्ट गरिरहेछ, हामी पनि उहाँहरूबाट केही सिकेर अझ बेटरमेन्ट के गर्न सकिन्छ कि भन्ने जुन एउटा हौसला पनि उहाँहरूबाट हामी प्राप्त गरेका छौँ र त्यसै अनुसार हामीले वर्ष 2025 लागि एरिया कन्फरेन्स गर्नको लागि तपाईँहरूमा आएका छौँ र पक्कै पनि आदरणीय सभासदज्यूहरू र सम्पूर्ण जेसिस साथीहरूले हामीलाई साथ सहयोग प्रदान गरेर यसलाई अगाडि बढाइदिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु र अब ढिला नगरिकन अब हाम्रो ब्यानर सो गर्नको लागि म केही व्यक्तित्वहरू हाम्रो थानकोट जेसिसका केही धरोहरूलाई म अगाडि बढाउन चाहन्छु। पास्ट प्रेसिडेन्टहरूलाई हाम्रो फाउन्डर प्रेसिडेन्ट आदरणीय जेसिआई सिनेटर नन्ददास अमात्यज्यू, त्यस्तै 15 अध्यक्ष जेसिआई सिनेटर जेसी सलिम श्रेष्ठज्यू, अगाडि आइदिनु होला कृपया, म नाम बोलाउँछु सलिम श्रेष्ठज्यू, त्यस्तै 16 अध्यक्ष जेसी पेसल खतिवडाज्यू, त्यस्तै 19 अध्यक्ष जेसी राज गोपालीज्यू, त्यस्तै 20 अध्यक्ष जेसी मनोज श्रेष्ठज्यू, त्यस्तै 21 अध्यक्ष जेसी पूर्णिमा थापाज्यू, त्यस्तै 22 अध्यक्ष जेसी रोशन दानीज्यू, सम्पूर्णलाई अगाडि आइदिनु होला र जेसिआई थानकोटका बोर्डका साथीहरू र जुनियर थानकोट जुनियर जेसिसका सम्पूर्ण भाइ बहिनीहरूलाई अगाडि आफ्नो ब्यानर प्ले गरिदिनुको लागि म अनुरोध गर्दछु। सरी, मैले अलिकति मिस्टेक गरेँ यो बोल्ने क्रममा, यो चेयरसँग अनुमति माग्ने थियो, अनुमति चाहन्छु, धन्यवाद।
त्यस्तै हाम्रो वर्ष 2023 की राष्ट्रिय अध्यक्ष तथा अहिले राष्ट्रिय उपाध्यक्ष जेसी एलिना महर्जन ज्यूलाई पनि तल गइदिनुको लागि अनुरोध गर्दछु हामीलाई साथ दिनुको लागि शाखा अध्यक्ष ज्यूलाई पनि तल हाम्रो ब्यानरमा सहभागी भइदिनुको लागि अनुरोध गर्छु त्यस्तै हामीलाई यस प्रमोशन कार्यक्रममा साथ र साथ हौसला दिनको लागि हामीमा आज उपस्थित हुनुहुन्छ चन्द्रगिरी यस 10 नम्बर क्षेत्रकै उत्कृष्ट युवा व्यवसायी समाजसेवी आदरणीय दाई ईश्वर लामा दाई हामीमा आज हुनुहुन्छ उहाँलाई पनि ससम्मान अगाडि आएर हामीलाई यस प्रमोशन कार्यक्रममा सहभागी भइदिनुको लागि म अनुरोध गर्दछु त्यसै हामीलाई मातृत्व प्रदान गर्नुहुने जेसीआई काठमाडौँ का डायनामिक लिडर जेसी एन्जिला खड्का वर्ष 2024 की अध्यक्ष ज्यूलाई पनि हाम्रो यस कार्यक्रममा सहभागी भइदिनुको लागि अनुरोध गर्दछु त्यसै हामीले मातृत्व प्रदान गरेको जेसीआई बालाजु का डायनामिक लिडर वर्ष 2024 का अध्यक्ष जेसी राजेश पोखरेल ज्यूलाई पनि अगाडि आएर सहभागी भइदिनुको लागि म अनुरोध गर्दछु त्यस्तै काठमाडौँ जेसिसका पूर्व अध्यक्षज्यूहरू आदरणीय मैले सुशील बाबु श्रेष्ठज्यूलाई पनि दिएको थिएँ पिएनपी आदरणीय सुशील बाबु श्रेष्ठज्यू मलाई सुनिरहनु भएको छ भने कृपया हाम्रो यस कार्यक्रममा सहभागी भएर हामीलाई हौसला प्रदान गरिदिनु होला त्यस्तै काठमाडौँ जेसिसका पूर्व अध्यक्षज्यूहरू पनि हुनुहुन्छ भने मैले इनु म्यामलाई पनि दिएको थिएँ सम्पूर्णलाई अगाडि आएर यस कार्यक्रममा सहभागी भइदिनुको लागि अनुरोध गर्दछु त्यस्तै काठमाडौँ जेसिसका पूर्व अध्यक्ष तथा अहिलेका एक्जिक्युटिभ भाइस प्रेसिडेन्ट वर्ष 2024 का अनुप श्रेष्ठज्यूलाई पनि सहभागी भइदिनुको लागि यसरी सुनवारज्यूलाई पनि सहभागी भइदिनु अनुरोध गर्दछु मिल्छ भने मैले चेयरलाई रिक्वेस्ट गरेँ हाम्रो भिडियो प्रमोसन भिडियो भएको कारणले यो तपाईँहरूलाई यो यसले अलिकति होस् च्याप्टरका साथीहरूले अलिकति यसलाई मिलाइदिनु भयो भने यो भिडियोको लागि सजिलो हुन्थ्यो कि यो चेयरलाई थोरै बिचको चेयरलाई आदरणीय वर्ष 2024 का राष्ट्रिय पदाधिकारीज्यूहरू अगाडिको रोमा बस्दिनु भयो भने सजिलो होला हाम्रो प्रमोसन भिडियो प्लेको लागि चेयर समक्ष म अनुमति माग्दछु धन्यवाद र जेसीआई थानकोट वर्ष 2025 को लागि एरिया कन्फरेन्स बिटको प्रमोसन भिडियो प्ले गरिदिनुको लागि टेक्निकल टिमलाई अनुरोध गर्छु जेसीआई थानकोटको चन्द्रगिरीमा आइपुगेपछि नेपाल कुन हो भने सोध्या त्यो भादगाउँ हो त्यो पाटन हो त्यो काठमाडौँ हो ती तिनै सहरको राजा हुन पाया त हुँदो हो भन्ने मनमा परिरहेका थियो श्री पाँच बडा महाराज धिराज पृथ्वीनारायण शाहदेव काठमाडौँ
पर्वत जिल्लाको दक्षिण पश्चिम भेगमा अवस्थित चन्द्रगिरी नगरपालिका धार्मिक ऐतिहासिक सांस्कृतिक एवं प्राकृतिक रूपमा एक उत्कृष्ट पर्यटकीय गन्तव्यको रूपमा परिचित सुन्दर नगरी हो। यस प्राचीन भूमिमा माता तीर्थ इन्द्रदह मत्स्यनारायण जस्ता अत्यन्तै धार्मिक महत्त्वका तीर्थस्थलका साथै विष्णुदेवी महालक्ष्मी सुनदेवी मनोकामना आदिनारायण कालेश्वर लगायत थुप्रै धार्मिक एवं सांस्कृतिक महत्त्वका मठ मन्दिरहरू रहेका छन्। ऐतिहासिक महत्त्वको काजी कालुपाडेको समाधि स्थल पनि यसै क्षेत्रमा रहेको छ। यहाँ मनाइने चाडपर्व मेला र स्थानीय जात्राहरूले नेवारी कला संस्कृति र वेशभूषाको ज्वलन्त उदाहरण प्रस्तुत गर्दछन्। यहाँको आफ्नै रीतिथिति चालचलन र परम्परा रहिआएको छ। चाहे त्यो महालक्ष्मी जात्रा खड्ग जात्रा वा टाउको लुकाउने जात्रा र सत्याउने जात्रा नै किन नहोस् सबैको आफ्नो आफ्नै धार्मिक एवं सांस्कृतिक महत्त्व रहेको छ। काठमाडौँ उपत्यकाको प्रमुख नाका थानकोट यसै क्षेत्रमा पर्दछ जसलाई प्राचीन कालमा सोनितपुर भनिन्थ्यो। यसै सोनितपुर अर्थात् थानकोटको शिर चन्द्रगिरीबाटै राष्ट्रपिता श्रीमान पृथ्वीनारायण शाहले उपत्यका लगायत नेपाल एकीकरणको सुरुवात गरेको इतिहास रहेको छ। दहचोक र चन्द्रगिरी डाँडाबाट देखिने काठमाडौँ उपत्यका र वरिपरिका जिल्लाको रमणीय दृश्य त्यस्तै गरी यहाँबाट देखिने हिमालका दृश्यहरू यहाँको आकर्षणका केन्द्र हुन्। यसै सुन्दर नगरीमा सन् 2000 संस्थापक अध्यक्ष जेसिआई सिनेटर नन्ददास अमात्यज्यूले थानकोट जेसिसको स्थापना गर्नुभयो। काठमाडौँ जेसिसको मातृत्वमा स्थापना गरे पश्चात नेपाल जेसिसबाट सम्बन्धन प्राप्त गरेको यस शाखाले युवाहरूको नेतृत्व र व्यक्तित्व विकासमा निरन्तर कार्यहरू गर्दै आइरहेको छ। विभिन्न स्थानीय सङ्घ संस्था र क्लबहरूसँग सहकार्य गर्दै सामाजिक कार्यहरूमा पनि यस शाखाले अग्रणी भूमिका खेल्दै आइरहेको छ। त्यस्तै थानकोट जेसिसको मातृत्वमा सन् 2015 बालाजु जेसिसको स्थापना र यस शाखाको प्रोजेक्टको रूपमा सन् 2020 थानकोट जुनियर जेसिसको पनि स्थापना भएको छ। स्थापनाको 24 वसन्त पार गरिरहेको यस शाखाले थुप्रै युवा नेतृत्व र कुशल व्यक्तित्वहरू जन्माइसकेको छ भने नेपाल जेसिसका विभिन्न पदहरूमा समेत नेतृत्व गर्ने अवसर प्राप्त गरिसकेको छ। 24 वर्षको गौरवमय इतिहास पुगेको थानकोट जेसिसले वर्ष 2025 आफ्नो रजत जयन्तीको अवसर पारेर क्षेत्रगत सम्मेलन आतिथ्यता गर्न मन वचन र कर्मले तत्पर रहेको छ। स्थानीय सरकार चन्द्रगिरी नगरपालिका साथै यस अन्तर्गतका 15 वडा चन्द्रगिरी हाइकर्स कम्युनिटी लगायत अन्य सङ्घ संस्थाहरूद्वारा युवाहरूको यस कार्यक्रमलाई भरपूर सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ भने यस क्षेत्रमा बसाइको लागि प्रशस्तै होटल तथा रिसोर्टहरू रहेकोले पनि हामीले यस कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न गर्न सक्छौँ भन्ने विश्वासका साथ यहाँहरू समक्ष प्रस्तुत भएका छौँ। पक्कै पनि तपाईँहरूले हामीलाई एकपटक आतिथ्यताको अवसर दिनुहुनेछ भन्ने विश्वास लिएका छौँ। जय जेसिस।
धन्यवाद हाम्रो प्रमोशन भिडियो सबैले हेरिदिनु भएकोमा र साथीहरु मैले अघि पनि धेरै कुराहरु भनिसके अहिले एरिया कन्फ्रेन्स गर्नको लागि पनि धेरै शाखाहरुलाई चाहिँ सोच्नुपर्ने स्थिति आएको छ पछिल्लो चरणमा जुन यो महँगी र यो पार्टिसिपेसनमा अलिकति समस्या हुने कारणले गर्दाखेरि यस्ता सम्मेलनहरूलाई हामीले अलिक फरक ढङ्गले लानुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढेका छौँ र यो वर्ष 2025 को एरिया कन्फ्रेन्स हुँदै गर्दा हामीले अलिकति किर्तिपुरबाट पनि हामी धेरै कुराहरू सिकेका छौँ र योभन्दा पनि अझ फरक ढङ्गले कसरी पस्कन सक्छौँ भन्ने हामी बाँकी छलफल पनि गरिरहेका छौँ र पक्कै पनि यस कार्यक्रममा हामीलाई भरपूर सम्पूर्ण शाखाबाट सहयोग हुनेछ भन्ने हामीले विश्वास र अपेक्षा पनि लिएका छौँ र अब लामो कुरा नगरिकन पक्कै पनि अब हामीले बिडिङ गर्ने क्रममा रेटहरू प्रस्तुत गर्नुपर्ने हुन्छ वास्तवमा हामीलाई लाग्छ जेसिस फलोअर्सको लागि त हामी जति सक्दो सस्तो नभए फ्रीमै गर्न पाए त धेरै राम्रो हो भन्ने चाहिँ हामीलाई लाग्छ तथापि पनि हामीले यसो गर्दै गर्दाखेरि हामीले धेरै कुराहरूलाई म्यानेजमेन्टको लागि पनि धेरै कुराहरू सोच्नुपर्ने हुन्छ त्यस कारणले म आजका सभासद आदरणीय काउन्सिलरज्यूहरूलाई म अनुरोध गर्दछु र पक्कै पनि हामीले यो वर्षभन्दा अर्को वर्ष केही फरक हुन्छ र अर्को वर्ष केही महँगी पनि बढ्छ त्यस कारणले मैले चाहिँ एकदमै तपाईँहरूलाई मैले एउटा अनुरोध गर्दछु धेरै बार्गेनिङ गर्ने यो एसेम्ब्लीलाई धेरै लम्ब्याउनु भन्दा पनि थोरै सर्टकटमा अगाडि बढ्दाखेरि बेटर होला भन्ने खालले हामीले त्यो हिसाबले चाहिँ हामीले रेटहरू लिएका छौँ र म यो रेटहरू प्रस्तुत गर्न गइरहेको छु र अध्यक्षज्यूलाई माथि आइदिनुहोला र हामीलाई र हामीले यी रेटहरू नेपाल जेसिसीको जुन फर्मेटमा जुन उपलब्ध थियो त्यो रेटहरू म तपाईँहरू यस सभामा चेयर मार्फत म पछि अगाडि बढाउन चाहन्छु हामीले उक्त कार्यक्रमको लागि रजिस्ट्रेसन फर इस डेलिगेट विथ अकोमोडेसन आरएस 7000 विदाउट अकोमोडेसन 6000 विथ रिस्पोन्स फर रिस्पोन्सको लागि कपालको लागि विथ अकोमोडेसन 12000 र विदाउट अकोमोडेसन 10000 जुनियर विथ अकोमोडेसन 4000 र जुनियर विदाउट अकोमोडेसन रु 3000 रुपियाँ बिडिङको प्रस्तावको रूपमा म यो चेयर मार्फत राख्न चाहन्छु कृपया प्रमोसन चेयरपर्सन यहाँले प्रस्तावको रेट राखिरहँदाखेरि कति दिनको के कसरी छ यी सबै कुरा एकचोटि डिटेल खुलाएर राखिदिनु हामीले 1 night 2 day यो हाम्रो कार्यक्रम रहनेछ र हामीले यसमा तपाईँहरूलाई जुन एरिया कन्फ्रेन्समा हुने धेरै लामो ब्रिफिङ गर्नुभन्दा पनि जुन हामीले तपाईँहरूलाई खुवाउने कुराहरूमा हामीले कम्प्रोमाइज गर्ने छैनौँ र बसाइको लागि पनि हाम्रो चन्द्रगिरी हिल्सको साइडमा एकदम उत्कृष्ट होटेलहरू अहिले हामीले अस्ति मात्रै रिसर्च गर्दाखेरि लगभग हामीले 300 जनाको अकोमोडेसन राख्न सक्ने होटेलहरू त्यहाँ भइसकेको कारणले गर्दाखेरि हामीले यो कार्यक्रम चाहिँ जम्मा 2 day 1 night
रहेको म यो चेयर मार्फत जानकारी गराउन चाहन्छु। धन्यवाद प्रमोशन एरिया सी बिडिङ प्रमोशन गरिरहनु हुने थानकोट जेसिसका पूर्व अध्यक्षहरूलाई, म अगाडि रहनु हुने प्रमोसनका लागि रहनुभएका थानकोट जेसिस परिवारलाई आफ्नो आसनमा गएर बसिदिनु हुनका लागि र केही लिड गर्नुहुने साथीहरूलाई स्टेजको दायाँपट्टि बसिदिनु हुनका लागि अनुरोध गर्छु। कृपया स्टेजको दायाँ बायाँ बसिदिनु होला, अगाडि खाली गरिदिएर। हस्, थ्याङ्क यू। अब म प्रस्तुत पीठमा छलफलका लागि फ्लोर ओपन भएको घोषणा गर्दछु। फ्लोर गोज टु जेसिआई थाङ्कोट डिभिजन। थ्याङ्क यू चेयर। चेयर मार्फत म स्क्रम फेडरेसन प्रमोसन चेयरलाई चाहिँ म क्वेसन गर्न चाहन्छु। हजुरले भन्दै गर्दाखेरि दुई तिनवटा कुराहरू चाहिँ हामीहरूले ठ्याक्कै बुझ्न सकेनौँ। एउटा चाहिँ होटल कुन लेभलको होटल हुन्छ त्यो कुरा प्रष्ट पारिदिनु होला। दोस्रो कुरा चाहिँ हामीहरू अहिले चाहिँ यो हलमा यति गर्मी खाइरहेछौँ, हल यस्तै छ कि त्यहाँको पनि योभन्दा राम्रो छ त्यो पनि प्रष्ट पारिदिनु होला। र तेस्रो कुरा चाहिँ हाम्रो सीमा आउने बाहिरको च्याप्टर प्रेसिडेन्टहरूको लागि चाहिँ के छ त्यसको पनि प्रश्न पारिदिनु होला। र यी कुराहरू प्रश्न भइसकेपछि त्यस पछाडि फेरि पछि रेटमा डिस्कसन गरौँला। थ्याङ्क यू। थ्याङ्क यू जे सेवा कन्ट्रिब्युसी। अरू थप केही जिज्ञासा प्रश्नहरू? जैसे भकुण्ड बेसी जेसिसका अध्यक्षज्यूले राख्नुभएको जिज्ञासा मेटाइदिनु हुनका लागि म पूर्व अध्यक्षज्यूलाई अनुरोध गर्दछु। धन्यवाद। जेसिआई भकुण्ड बेसीका अध्यक्ष आदरणीय खुम भण्डारीज्यू, उहाँले जुन जिज्ञासा राख्नुभयो पक्कै पनि बिडिङ भनेकै यही छलफल जिज्ञासा र यो चलाएर नै पक्कै पनि यसलाई फाइनल गरिन्छ। र अझै अध्यक्षज्यूहरूबाट धेरै अध्यक्षज्यूहरूबाट पनि अझै जिज्ञासाहरू आउला भन्ने मैले अपेक्षा पनि गरेको छु। र उहाँले भन्नुभएको होटल कुन लेभलको हुन्छ भन्नुभयो। हामीले होटल चाहिँ तपाईँहरूलाई यहाँ बोल्दै गर्दाखेरि तपाईँहरूलाई 3 स्टारमा राख्छौँ 4 स्टारमा राख्छौँ हामी भन्न सक्दैनौँ। र चन्द्रागिरीको आसपासमा रहेका उत्कृष्ट होटलहरू छ, हाम्रो एसी रुम सहितको होटलहरू छ त्यहाँ, र तपाईँहरूले पनि पक्कै पनि देख्नुभएको छ होला। त्यो कारणले होटलहरू चाहिँ हाम्रो उत्कृष्ट त्यहाँको उत्कृष्ट होटलहरूमै राख्छौँ, एसी रुम सहितको होटलहरू छ। र हलको कुरा गर्नुभयो, हल चाहिँ हाम्रो हामीले ब्याङ्केटमै गर्ने भनेको छ। यो जुन यो ब्याङ्केटभन्दा अलिकति ठुलो स्पेस भएको दुईवटा यत्रो दुईवटा हल भएको ब्याङ्केट छ र हामीले त्यहाँनिर अलिकति ओपनली गर्दाखेरि त्यहाँ पार्कमा गर्दाखेरि अलिकति धेरै हाई कस्ट जाने हामीले त्यो पनि एउटा एनालाइसिस गरेका थियौँ। र हामीले हलमै गर्छौँ र त्यहाँ तपाईँहरूलाई ठिक छ, किर्तिपुर जेसिसले पनि एउटा प्रयास गर्नुभएको छ तपाईँहरूलाई चिसो बनाउनको लागि, तर तपाईँहरूलाई पक्कै पनि हामीले त्यहाँनिर कुलर राखेर हुन्छ कि एसी राखेर हुन्छ कि त्यहाँ हाम्रो तपाईँहरूलाई यो गर्मीको समयमा तपाईँहरूलाई पक्कै पनि एउटा चिसो हुनको लागि हामी त्यो वातावरण बनाउँछौँ। र पक्कै पनि अर्को एउटा क्वेसन भन्नुभएको थियो, बाहिरबाट आउने अध्यक्षज्यूहरूको लागि के हुन्छ भन्नुभएको थियो। बाहिरबाट आउने अध्यक्षहरूको लागि त्यो हामीले अहिले भन्नुभन्दा पनि त्यसलाई केही न केही प्याकेज हामी ल्याउँछौँ, 80% चाहिँ गर्ने भन्ने खालको चाहिँ हामी गर्छौँ। किन भन्दाखेरि बाहिरबाट एउटा एरिया कन्फरेन्समा आउनुहुने साथीहरूलाई चाहिँ ससम्मान उहाँहरूलाई चाहिँ केही डिस्काउन्टमा चाहिँ हामीले गर्नुपर्ने बाध्यता हुन्छ। धन्यवाद। थ्याङ्क यू। फ्लोर गोज टु जेसिआई तपाईँलाई। स्ट्यान्ड बाई जेसिआई नुवाकोट, त्यस पछाडि अरू फ्लोरहरू थप्दै जान्छु। थ्याङ्क यू चेयर। फ्लोर सीतापाइला। सभाध्यक्षको अनुमति अनुसार म सर्वप्रथम त एरिया सी कन्फरेन्स होस्ट गर्ने मौका पाउनुभएकोमा थानकोट जेसिस परिवारलाई म हार्दिक बधाई दिन चाहन्छु र साथमा अहिले हामी यस्तो परिस्थितिमा गइरहेका छौँ कि कुनै पनि एरिया सी प्लेटफर्ममा एरिया सी भनेको एउटा मिनी
उसको रूपमा पनि राष्ट्रिय महाधिवेशनको रूपमा पनि देख्न सकिन्छ र यसमा पछिल्लो समय एरिया सीमा देखिएको उपस्थिति र नागरिक उपस्थितिले के संकेत गरिरहेको छ भने कहीं न कहीं हामीहरू बीच त्रुटि भइराखेको छ र यसलाई समीक्षा गरेर पनि अवस्था देखिसकेको छ यसै क्रममा अहिले दिनदिन एउटा आर्थिक संकटबाट गुज्रिरहेको अवस्थामा जुन हामीले मूल्य तोकिएको छ जुन मुभे हजुरहरूले प्रस्ताव गर्नुभएको छ यो मूल्यमा म सहमत हुन सकिन यसमा मूल्यमा चाहिँ केही समायोजन हुनुपर्ने आजको आवश्यकता हो र यो आवश्यकता जेसीआई तपाईँलाई मात्र नभएर सम्पूर्ण एरिया सीको पनि हो र यसमा मैले देखिराखेको छु तपाईँले यस विषयमा पनि अवश्य पनि अहिले स्लाइडहरूमा पनि देखाउनु भयो जुन किसिमको प्रमोसन गर्नुभयो यस किसिमको गुणस्तरलाई अवश्य पनि यस किसिमको गुणस्तरहरूलाई हजुरहरूले कायम राख्नुहुनेछ भन्ने अपेक्षा पनि गरेको छु र साथमा गुणस्तरको साथसाथमा जुन किसिमको मूल्य सूची हजुरहरूले तोक्नु भएको छ रजिस्ट्रेसन शुल्क तोक्नु भएको छ यसमा पुनर्विचार गरियोस् र मेरो हकमा जेसीआई सीता पाइलाको प्रस्तावमा 5,000 रुपियाँ प्रति जेसी सदस्य 5,000 रुपियाँमा झार्न सकिन्छ सम्भावना रहन्छ भने त्यसतिर पनि पुनर्विचार गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु धन्यवाद थ्याङ्क यू जेसीआई सीता पाइला फ्लोर गोज टु जेसीआई नुवाकोट थ्याङ्क यू नोमिनेसन चेयरपर्सन नोमिनेसन चेयर मार्फत सर्वप्रथम त थानकोट जेसिसलाई रजत जयन्तीको अवसरमा एरिया सी कन्फरेन्स सञ्चालन गर्न एउटा सिङ्गल बिटमा उसले एरिया सी कन्फरेन्स गर्ने एउटा अवसर प्राप्त गरेको छ त्यसको लागि म अन्तर्हृदयदेखि हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु र अब मैले भन्नु लागेको कुरो हाम्रो सीताबाइला जेसिसको साथीले पनि भनिहाल्नु भएको छ अब कन्फरेन्सन डाइरेक्टरबाट के खालको रेट आयो भन्दाखेरि यो कपडा पसलमा चाहिँ बार्गेनिङ गर्न गाँस्दो खालको कुरा आयो क्या पहिला हाई रेट भन्ने अनि घटाएर चाहिँ त्यहाँबाट चाहिँ मिलाउने खालको जस्तो मैले रेट देखेँ के त्यो खालको चाहिँ नहोस् क्या जुनियर जेसिसका साथीहरूलाई भाइ बहिनीहरूलाई पनि मिल्ने खालको एउटा खालको चाहिँ रेट आओस् र अरू एरियासीमा अहिले जो अहिले हाम्रो बाल के अरे सरी हाम्रो सीता पाइला जेसिसका मेरा समकालीन मित्रले भन्नुभएको जस्तै गरी अहिले उपस्थिति जति यति कम भएको छ नि योभन्दा अझ बढ्ने हिसाबले चाहिँ यो विषम परिस्थितिलाई चाहिँ मध्यनजर गर्दै यो इकोनोमिक क्राइसिसको अवस्था पनि छ र यो अवस्थालाई मध्यनजर गर्दै रेटमा समायोजन गरियोस् र यो बार्गेनिङको चाहिँ पाटोलाई चाहिँ अलिकति तपाईँहरूले अलिकति हेर्नुपर्छ है यो त कपडा पसलमा बार्गेनिङ गरे जस्तो तरिकाले चाहिँ तपाईँहरूले आउनु भएन भन्ने म कुरा राख्न राख्दै बिदा हुन चाहन्छु हस् धन्यवाद जय जेसिस थ्याङ्क यू जेसिआई नुवाकोट फ्लोर गोज टु जेसिआई कपन स्ट्यान्ड बाई जेसिआई चम्पापुर Thank you, Chair. Congratulations to Thankot Jesis. Harik barsa bit gardai janda, mulli briddhi hudai jane. Ra mulli briddhi hudai janda kheri, tesko asar participation ma parne huncha. Tyo karanle gardakheri, aile pani maile malai lagcha aja dherai participate huna sakthyo hola. Ra yahi mulliko karanle gardakheri participate alikati maile thorai bhayo bhanne kura maile feel gareko chu. Ra merai shakha ra aru aru counselor sathiharuko माध्यमबाट पनि मैले यो कुरा सुन्नमा आयो त्यस कारण थानकोट जेसिसलाई मेरो र अहिलेको हाम्रो नेक्स्ट कन्फरेन्स अर्गनाइजरलाई मेरो रिक्वेस्ट सकिन्छ भने कस्टमा चाहिँ मिनिमाइज गरिदिनु भयो भने अझै राम्रो हुन्थ्यो र त्यसले पार्टिसिपेसन पनि बढाउँथ्यो भन्ने चाहिँ मेरो राय रहेको छ र कस्ट चाहिँ मेरो कस्ट रहेको छ ₹4,500 थ्याङ्क यू Thank you, JCI Kapon. Floor goes to JCI Champapur. Stand by JCI Petanchuk. Stand by JCI Bhaktapur. Thank you, Chair. Chair Marfat, mero Thankot Jesus ka conference, promotion chairperson lai, yo sujhav sahit question cha, ki sujhav yo ke, aami aaj area C, barsha 2024 ko area C ma, Kirtipur Jesusle host gareko area C ma yahan chhau, aile karib karib, 5:30 भएको छ कार्यक्रम मलाई लाग्छ आधा भन्दा थोरै अगाडि बढाएछ हामीले 7 बजे सक्नुपर्ने कार्यक्रम 12 बजे सकियो भने भाग्य भन्ने सोचिरहेछौँ यो अवस्थामा एक दिनको या एक रातको बसाई के पर्याप्त होला त यो कुरा शोचनीय छ यो कुरालाई पनि मनन गरियोस् यो कुरालाई पनि यो कुरामा ध्यान आकर्षण गराउँदै बाँकी रेटको कुराहरूमा अब यति गर्ने उति गर्ने भन्दा पनि हुनसक्नेसम्मको मिनिमाइज गरेर जुनियर जेसिसको अमाउन्टलाई पनि रिकन्सिडरेसनमा ल्याइयोस् भन्ने मेरो सुझाव छ धन्यवाद थ्याङ्क यू जेसिआई चम्पापुर फ्लोर गोज टु जेसिआई बेतान्छोक
धन्यवाद सभापति ज्यू. यो थानकोट जेसिसले गर्नलाई 2025 को एरिया सी मा चाहिँ मेरो अरु कुनै कुरा छैन. जुनियर भाइबहिनीहरुलाई उनीहरु हाम्रो प्रोडक्ट हो, उनीहरुलाई अगाडि बढाउन उनीहरुले यहाँ आएर सिक्ने हो, यसको लागि चाहिँ 2500 भन्दा बढी रेट नराखिदिनु न अनुरोध गर्दछु. धन्यवाद. Thank you, Bithan Chok Jesus. Adarniya Councillor Jiu Haru, Yaharule rate haru lekh garda keri, Yaharule ukta rate ma include garna khojeko kura, samavesh garna khojnu bhayeko, chahanu bhayeko kuraharu pani sabistar rakhidinu hola. Floor goes to JCI Naldum Nagarkot. Stand by JCI Bhakundabesi, stand by JCI Bhaktapur. Thank you, Chair. Mo chairperson marfat थानकोट जेसिसलाई चाहिँ एउटा रिक्वेस्ट गर्न चाहन्छु कि एरिया सी कन्फरेन्स होस्ट गर्दै हुनुहुन्छ हजुरहरूलाई धेरै धेरै बधाई प्लस साथसाथै एरिया सी कन्फरेन्सको कस्ट चाहिँ अलिकति हाई नै भएको जस्तो फिल चाहिँ लागिरहेछ होइन तर त्यसमा पनि वान नाइट भन्दा पनि टु नाइट चाहिँ राखिदिनु म अनुरोध पनि गर्दछु कि धेरै प्रब्लम चाहिँ के भयो भने अब यहाँ कतिखेर सकिन्छ एसेम्ब्ली त्यो ठेगान पनि हुँदैन र अहिले भर्खरै हामीले बिहान पनि अब 12 बजीभन्दा अगाडि हामीले चेकआउट गर्नु भनेर होटलबाट भन्नुभयो हामीले चेकआउट गरेर आयौँ पनि अब सकिएपछि हामी ड्रेस चेन्ज गर्न जानु पनि त गाह्रो हुन्छ बरु त्यसमा कस्ट मिलाएर टु नाइट गरिदिनु हुन रिक्वेस्ट पनि गर्दछु र जुनियर जेसिसको हकमा भन्नुपर्दा चाहिँ जुनियर जेसिसमा चाहिँ अहिले धेरै नै स्टुडेन्टहरू हुनुहुन्छ स्टुडेन्टहरू भएको कारणले चाहिँ धेरै नै फाइनेन्सियली प्रब्लम परिरहेको हुन्छ र स्टुडेन्टहरूलाई हामीले प्राय शाखाको चाहिँ आफ्नै मातृशाखाले नै साथमा लिएर आउनुपर्ने भएको हुनाले पनि जुनियर जेसिसको हकमा चाहिँ विदाउट अकोमोडेसन 2500 र विथ अकोमोडेसन चाहिँ 3000 गरिदिनु हुन अनुरोध पनि गर्दछु. धन्यवाद. थ्याङ्क यू जेसिआई नाल्दुम नगरकोट. फ्लोर गोज टु जेसिआई भकुण्डे बेसी जेसिस. थ्याङ्क यू चेयर. हाम्रै समकालीन साथीहरूबाट पनि रेटमा चाहिँ धेरै समस्या आइरहेको देखिरहेको छु मैले. मेरो लगायत सम्पूर्ण समकालीन जीवहरूको सरसल्लाहमा चाहिँ सावनजीसँग सल्लाह हुँदै गर्दाखेरि सिङ्गल बिडिङमा जाउँ तर एकदमै मिलाएर रेटमा जाउँ भन्ने सरसल्लाह भएको थियो. पक्कै पनि सावनजीले त्यसमा चाहिँ मनन गर्नु भएको छ होला भन्ने मलाई पूर्ण विश्वास लागेको छ. र मलाई चाहिँ सावनजीले उहाँ चाहिँ यति डाइनामिक लिडर हो र उहाँको शाखा यति पर्फेक्ट छ उहाँहरू चाहिँ स्थानीय रूपमा पनि एकदमै मिलेर जान सक्ने क्षमता भएको कारणले उहाँहरू चाहिँ 4000 भन्दा पनि तल झर्न सक्ने मैले देखाएको छु. उहाँलाई चाहिँ हाम्रै साथीहरूले चाहिँ अन्डर इस्टिमेट नगरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु. थ्याङ्क यू जेसिआई भक्तपुरबाट. फ्लोर गोज टु जेसिआई भक्तपुर. धन्यवाद चेयर. मैले भन्न खोजेको कुरा चाहिँ नि जेसिआई बिथान चोक र जेसिआई नाल्दुम नगरकोट आइसकेको छ. मैले प्रपोज चाहिँ नि जुनियर जेसिसको लागि 2500 विथ अकोमोडेसन र विदाउट अकोमोडेसन 1500 गरी प्रस्ताव गर्न चाहन्छु. थ्याङ्क यू जेसिआई भक्तपुर. धेरै काउन्सिलरज्यूहरूको रेटमा र वान नाइटको ठाउँमा टु नाइटसम्मको कुरा आइरहेको छ. फ्लोर फेरि पनि भक्कड बेसी जेसिसले माग्नुभएको छ. फ्लोर कस्तो जेसिआई भक्कड बेसी जेसिस स्ट्यान्ड बाई जेसिआई साङ्कु. र मैले थोरै कुरा छुटाएछु. यो दुई दिनमा चाहिँ के चिज तपाईँहरूले चाहिँ थप दिनुहुन्छ त्यो पनि प्रश्न पारिदिनु होला. थ्याङ्क यू. थ्याङ्क यू जेसिआई भक्कड बेसी. फ्लोर कस्तो जेसिआई साङ्कु. थ्याङ्क यू चेयर. सर्वप्रथम म थाङ्कोट जेसिसलाई अग्रिम बधाई दिन चाहन्छु किनकि बिड गर्नलाई थाङ्कोट जेसिस बाहेक अरू जेसिसले आग पनि गर्नु भएन. सर्वप्रथम म के भन्न चाहन्छु भने एरिया सी चाहिँ तपाईँको कस्ट हाईको कारणले गर्दाखेरि सीमित शाखाहरूबाट सीमित व्यक्तिहरूको मात्र पार्टिसिपेट हुने भयो. त्यस कारणले गर्दाखेरि तपाईँको केही कस्टमा चाहिँ तपाईँको केही लचकता देखायो भने सीमित व्यक्ति मात्र नभइकन सबै शाखाबाट तपाईँको बढीभन्दा बढी पार्टिसिपेट हुने थियो र यो कुरालाई चाहिँ मनन गरी कस्टलाई चाहिँ अलिकति लचकता देखाउनु भयो भने अलि बेटर हुन्थ्यो.
धन्यवाद. थ्याङ्क यू जेसी साकु फोरगोस टु जेसीआई इमानुअल. Alright, so thank you, Chair. मलाई मेरो भनाइ चाहिँ यो छ भने हामीले जसरी यही जेनरल एसेम्ब्लीमा हामीले कुराकानी गऱ्यौँ नि, हामीले यो वर्ष चेन्ज गऱ्यौँ भने आउने पुस्ताहरूले हाम्रोलाई अलिकति हुन्छ नि पोजिटिभ सोच छ. त्यसै गरी योपालि सावनजीलाई चाहिँ च्यालेन्ज छ के, भोलिको आउने पुस्ताहरूले चाहिँ तपाईँलाई पनि सम्झिरहोस् लाइक हुन्छ नि लास्ट इयर एरियासी कन्फरेन्समा कति बजेट कति बजेट छुट्याइएको थियो, कति एमाउन्ट छुट्याइएको थियो खर्चको लागि. यो वर्ष बढ्दैछ र नेक्स्ट इयर पनि तपाईँले त्यही अनुसार बढाउँदै जानुभयो भने एकाउन्ट मेम्बर्सहरूको लागि धेरै नै गाह्रो पर्छ र हामीले इन्डिभिजुअली क्यालकुलेसन गर्ने भने पनि हामीले लाइक बिङ अ हस्पिटालिटी ब्याकग्राउन्ड म आफैले पनि यसो क्यालकुलेसन गर्दाखेरि तपाईँहरूले जुन रेट राख्नु भएको छ त्यो आई गेस हाई नै छ होइन. र हुन्छ नि हामीले धेरै त्यो हस्पिटालिटी उसमा खत्रै चाहिन्छ भन्ने पनि छैन कि सर्भिस, एसी रुम हुन्छ नि सावर यताउता त्यो चाहिन्छ भन्ने पनि छैन. नर्मल होस्, प्रोग्राम सफल होस् होइन. अब हो अब खर्च हुन्छ, खर्च बढ्दैछ जस्तो अब हुन्छ नि तपाईँको खाने र बस्नेमा मात्र खर्च हुने पनि होइन, धेरै स्टेसनरी आइटमहरू हुन्छ. तपाईँको हिजो जस्तै कीर्तिपुर जसले गर्नुभयो हेरिटेज वाक भनेर त्यस्तो बाहिर खर्च पनि हुन्छ र मेरो क्यालकुलेसन वाइज चाहिँ तपाईँको फाइनल 4,000 to 4,500 गर्नुभयो र त्यही पर्सेन्टेज वाइज जुनियर जेसीलाई पनि घटाइदिनु भयो भने चाहिँ खत्रै होला आइगेस होइन त. थ्याङ्क यू. थ्याङ्क यू जेसीआई माडोल. समग्र जिज्ञासाहरूलाई सम्बोधन गर्ने गरी प्रमोसन चेयरज्यूलाई हार्दिक अनुरोध. थ्याङ्क यू चेयरम्यान. मैले यहाँ धेरै आदरणीय अध्यक्षज्यूहरूको मैले गुनासो भनौँ या छलफलमा सहभागी भइदिनुभयो. नुवाकोट, कप्पन, चम्पापुर, बेथानचोक, नालदुम नगरकोट, भकुन्डे लगायत सम्पूर्ण अध्यक्षज्यूहरूले जुन तपाईँहरूले भकुन्डे बेसी जुन सहभागी भइदिनु भयो त्यसको लागि म पुनः तपाईँहरूलाई धन्यवाद व्यक्त गर्दै. साथीहरू अब हामीले यो तपाईँले जुन भन्नुभयो हामीले यस्तो बार्गेनिङ रेट पनि राखेको त होइनौँ. हामीले यसो हेर्दाखेरि एक वर्षपछि कति पर्सेन्टले वृद्धि होला त भनेर एउटा एनालाइसिस गर्ने न हो हामीले धेरै त्यसरी चाहिँ गरेको चाहिँ होइनौँ. तापनि साथीहरूको समग्र साथीहरूको अहिले हेर्दाखेरि कम्तीमा हस्पिटालिटी कस्तो हुन्छ अनि एक दिनको बसाइ पर्याप्त हुन्छ कि हुँदैन र रेटमा चाहिँ अलिकति कम गरिदियो भने पक्कै पनि पार्टिसिपेसन चाहिँ अलिक बढी हुन्छ र जुनियर जेसिसको लागि चाहिँ भाइ बहिनीहरूलाई चाहिँ अलिक कम गर्नुपर्छ भन्ने लगभग लगभग सबैको यस्तै खालको नै समस्या र तपाईँहरूको जिज्ञासा मैले देखेँ र यो जिज्ञासालाई तपाईँहरूको मैले सम्बोधन गर्न सकुला नसकुला तर हामीले गर्दै गर्दाखेरि साथीहरू तपाईँहरूलाई म एउटा के विश्वास दिलाउन चाहन्छु भन्दा हामी यदि कार्यक्रम गर्दैनौँ तर गऱ्यौँ भने चाहिँ हामी उत्कृष्ट गर्ने चाहिँ त्यो प्रतिबद्धता एज अ म एउटा चेयरम्यानको हिसाबले म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु. किन भन्दाखेरि हामीलाई त्यहाँनिर थानकोटमा मैले भने नि त्यहाँ तपाईँहरू पनि जानुभएको छ हामी धेरै डेभलप त नहोला त्यहाँ तपाईँले जे छ त्यसमा चाहिँ तपाईँहरूलाई उत्कृष्ट दिने हामी प्रयास गर्छौँ. किन भन्दाखेरि हामीले तपाईँहरूलाई मैले अघि भनिसकेँ मैले तपाईँहरूलाई म चन्द्रगिरी हिल्सको रिजोर्टमा हामी राख्न नसकौँला होइन. अब त्यहाँ त छ नि दिनकै 15,000 तिर्ने रिजोर्ट पनि त्यहीँ छ तर कम्तीमा त्यहाँनिर उत्कृष्ट कार्यक्रम गरेर तपाईँलाई उत्कृष्ट हस्पिटालिटी दिने म चाहिँ प्रतिबद्ध गर्न चाहन्छु. किन भन्दाखेरि हामीले जेसिस हो यो जेसिसको प्रोग्राम गरिसकेपछि हामीले चाहिँ यसलाई उत्कृष्टता मैले त्यही मान्यता राख्दछु. मैले आदरणीय लिडर पनि यहाँ अहिले हुनुहुन्न अहिलेको राष्ट्रिय अध्यक्षज्यूहरू एरिया प्रेसिडेन्ट मिट गर्दै गर्दाखेरि पनि त्यति बेलाका एरिया सीका अध्यक्षज्यूहरू हुनुहुन्छ यहाँ त्यति बेला उहाँहरूले चाहिँ वाउ भन्ने खालको प्रोग्राम गरेका थियौँ. कम्तीमा हामीले अब यो अलिकति ठुलो खालको प्रोग्राम भए पनि त्यसलाई पनि हामीले उत्कृष्ट दिन हामी एकदमै प्रतिबद्ध रहन्छौँ. त्यो चाहिँ म तपाईँहरूलाई किन भन्दाखेरि हामीलाई अहिले तपाईँहरूलाई यो मेनु खुवाउँछु त्यो मेनु खुवाउँछु भने हामी त्यसरी फाल्ने त्यो होइन हामी जे छ त्यो एक्चुअल बोल्छौँ साथीहरू. त्यो कारणले धेरै तपाईँहरूलाई सपना बाँडेर भोलि अहिले त्यस्ता त मैले यो 10-15 वर्षको अवधिमा देखिया छ नि त यहाँ चाहिँ आउने सपना बाँड्ने तपाईँहरूलाई यो मेनु खुवाउँछ र जाँदाखेरि चाहिँ कस्तोमा सुताउने तर त्यो कन्डिसन चाहिँ हामी हुन दिन्नौँ साथीहरू. एरिया सीमा चाहिँ अलिकति कम अकोमोडेसनमा चाहिँ अलिकति कम हुने कारणले गर्दाखेरि पनि हामीलाई हस्पिटालिटीमा त्यति फरक नपर्ला त्यति समस्या नपर्ला भन्ने चाहिँ हाम्रो सोच रहेको छ. यदि सबैले विथ अकोमोडेसन गर्नुभयो भने पनि हामीले त्यसको लागि म्यानेज गर्नेछौँ.
र तपाईहरुको भावनालाई सम्बोधन गर्दै हामीले यो लगभग अन्तिम रेट जस्तो म एउटा प्रस्तुत गर्न चाहन्छु तपाईहरुले भन्नुभयो यसमा पनि केही गर्नुपर्छ भन्नुभएको कारणले हाम्रो भावना बुझ्दै यो रेट म यो चेयर मार्फत म यहाँ प्रस्तुत गर्न चाहन्छु हामीले यहाँ सल्लाह गर्यौं र यसमा चाहिँ हामीले विथ अकोमोडेसन अहिले जुन कीर्तिपुरले गरिरहेको छ त्यो भन्दा नबढ्ने गरिकन 6500 मा चाहिँ विथ अकोमोडेसन गर्ने विदाउट अकोमोडेसन 5500 अनि स्पन्स कपल 11800 विदाउट अकोमोडेसन कपल 9800 जुनियर विथ अकोमोडेसन 3500 र जुनियर विदाउट अकोमोडेसन अघि एकजना साथीले भन्नुभएको थियो 2500 गरेर यसरी यो रेट म यहाँ प्रस्तुत गर्न चाहन्छु धन्यवाद प्रमोशन चेयरपर्सन काउन्सिलर ज्यूहरूबाट फ्ल्याग उठेको छ फ्लोर गोज टु जेसीआई कपन हेलो थ्याङ्क यू चेयर चेयर मार्फत मलाई चाहिँ के लाग्छ भने कस्टमा समायोजन भएको जस्तो मलाई फिल भएन जेसिस एउटा सिक्ने सिकाउने थल हो होइन हामी यहाँ केही सिक्न आएको हो अब हामीले यसै पनि धेरै ठाउँमा चाहिँ हामीले इन्भेस्ट गरिरहनु परेको हुन्छ र सिक्ने धेरै हाम्रो भाइ बहिनीहरू जुनियर जेसिस लगायत हाम्रो बोर्डका मेम्बरहरू हुन्छन् त्यस कारणले गर्दाखेरि यो कस्टमा चाहिँ केही समायोजन हुनुपर्छ भन्ने मेरो धारणा छ थ्याङ्क यू Thank you, JCI Kirtipur. Floor goes to JCI Champapur, stand by Bhakuni Vesitesis, stand by Nalum Nagar Court. Thank you. Maile mero question ko jawab feri pani paina. One night or two night? Floor goes to JCI Bhakuni Vesitesis, stand by Nalum Nagar Court. Yes, thank you, Chair. Mero question... के छ भने यो पटक पनि धेरै काउन्सिलर साथीहरूलाई चाहिँ महँगो नै लागिरहेको अवस्था हो किनभने ए बी र डीको रेट हामीले हेऱ्यौँ भने 2024 को पनि सस्तो छ तर सीको महँगो छ र हामीहरूले यो एक्सपेक्टेसन गरेर सावनजीलाई सिङ्गल बिडिङ गर्नुहोस् भने चाहिँ होइन है फेरि पनि हामीले चाहिँ कमसेकम पनि हजुरले हाम्रो चाहिँ भावनालाई बुझिदिनुहुनेछ भनेर चाहिँ हामीहरूले भनेका थियौँ र आर्थिक अवस्था पनि धेरै राम्रो नभएको र सहभागिता पनि एकदम कम हुँदै गइरहेको अवस्थामा योभन्दा पनि धेरै सस्तोमा चाहिँ रेट प्रस्ताव हुनेछ भन्ने विश्वस्तका साथ यो रिक्वेस्ट थ्याङ्क यू धन्यवाद जेसे भकुन्ने बेसी जेसिस फ्लोरको स्टुडियो नाल्दुम नगर कोर्ट थ्याङ्क यू चेयर चेयरपर्सन मार्फत म थानको जेसिसलाई चाहिँ फेरि पनि एउटा रिक्वेस्ट गर्न चाहन्छु अरू एरियाको तुलनामा हाम्रो एरिया सीमा जहिले पनि एरिया सी कन्फरेन्समा रजिस्ट्रेसन एकदम हाई नै भएको हुन्छ अरू एरियाहरूमा 4,000-4,500 समथिङ त्यस्तै रेन्जमा हुन्छ भने हाम्रो एरिया सीमा चाहिँ कन्भेन्सनको रेन्जमै गइरहेछ एरिया सी कन्फरेन्सको रजिस्ट्रेसन अब त्यो तुलनामा हेर्दाखेरि जुनियर जेसिसलाई पनि कस्ट एकदम हाई भएको जस्तो लागिरहेछ अब जुनियर जेसिसकै भाइ बहिनीहरूमा हेर्नुपर्दाखेरि गोदावरी जेसिसले होस्ट गर्ने बेलामा पनि जुनियर जेसिसमा त एकदम धेरै पार्टिसिपेट देखिरहेको थियौँ र अहिलेको तुलनामा बाहिर साथीहरूको कुरा सुन्दाखेरि पनि एएससीमा एकदम धेरै चाप घट्यो भन्ने कुरा आइरहेछ त्यो हुनुको मेन कारण रजिस्ट्रेसन हो त्यसैले थानकोट जेसिसलाई एउटा रिक्वेस्ट चाहिँ रजिस्ट्रेसन चाहिँ मेरो मलाई लाग्दाखेरि चाहिँ विथ अकोमोडेसन सिनियरलाई 5000 र विदाउट अकोमोडेसन 4000 गर्दा चाहिँ बेस्ट होला र जुनियर जेसिसको हकमा भन्नुपर्दा चाहिँ विदाउट अकोमोडेसन 1500 र विथ अकोमोडेसन 2500 गर्दा बेस्ट होला जस्तो लाग्छ धन्यवाद थ्याङ्क यू जेसिआई नाल्दुम नगरकोट फ्लोर गोज टु फ्ल्याग उठेको हो साथीहरूको काउन्सिलरज्यूहरू हजुरहरूको फ्ल्याग उठेको हो ओके अहिले आएको थप केही जिज्ञासाहरूलाई सम्बोधन गरिदिनु न प्रमोसन चेयरम्यान धन्यवाद चेयरपर्सन र पुनः अध्यक्षज्यूहरू जेसिआई भकुन्डेबेसी त्यस्तै नाल्दुम नगरकोट र कपन को साथीले भन्नुभयो र यसमा हामीले एउटा
वन नाइट कि टू नाइट भन्नुभएको थियो. अब एउटा कुरा के छ भन्दा साथीहरू, अब हामीले यो कुरा के बुझ्न जरुरी छ भन्दाखेरि, अब अहिलेको होटेलको जुन हामीले धेरै साथीहरू हस्पिटालिटीमा पनि काम गर्नुहुन्छ र हामीले भन्दै गर्दाखेरि तपाईँहरूलाई यसरी गर्छौँ भनेर बोलेर मात्र पनि हुँदैन, हामीले भोलि त्यहाँनिर त्यो पुरा गर्नुपर्छ, कमिटमेन्ट हो नि त यो त. त्यो कारणले हामीले टु नाइट चाहिँ हामीले यदि गर्ने हो भने चाहिँ हामीले पहिल्यै गरेको जुन पहिले प्रस्तुत गरेको रेटमै जानुपर्ने हुन्छ. तपाईँहरूलाई लगेर 5,000 तपाईँहरूलाई 2 दिनमा सुताउँछु भनेर हामीले कुनै हलमा लगेर सुताएर भएन. त्यस कारणले साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि, कम्तीमा यो कुरा काउन्सिलर साथीहरूले के बुझिदिनु पर्यो भन्दाखेरि, मैले जुन पछि प्रस्तुत गरेको रेट चाहिँ पक्कै पनि यो एकदमै ठिक छ जस्तो मलाई लाग्यो होला, तपाईँहरूलाई लागेन. किन भन्दाखेरि हामीले किर्तिपुरले अहिलेको वर्ष गर्दै गर्दाखेरिको रेट लगभग त्यही रेन्जमा छ, भनेपछि एक वर्षपछि हामी गर्दैछौँ. साथीहरूले के नबुझिदिनु होला भन्दा, तपाईँहरूले सहयोग पनि गर्नुभयो र एउटा बिट छ उहाँहरूले जे भने पनि मान्ने हुन्छ, त्यो चाहिँ हामी होइन है, यसरी चाहिँ नबुझिदिनु होला. हामीले तपाईँहरूलाई सकभर हामी कस्ट घटाएर हामीले गर्ने दिन सक्ने हस्पिटालिटी हामी दिन सक्ने हामीले प्रयास गर्ने हो. र कस्ट घटाएर मात्रै भोलि फेरि तपाईँहरूलाई समस्या पऱ्यो भने त्यो भागीदार त तपाईँहरूको पछिको साथीहरू हुन्छ नि. अहिले तपाईँहरूले बिट गर्नुहुन्छ तर त्यो कारणले हामी कम्तीमा लो कस्ट गरेर तपाईँहरूलाई चाहिँ कार्यक्रम बिगार्नुभन्दा ठिक्कको कस्ट गरेर तपाईँहरूलाई वेल प्रोग्राम म्यानेज गर्न सक्छौँ भन्ने हाम्रो विश्वासका साथ मैले यो प्रस्तुत गरेको हुँ. र मैले अघि भने जिज्ञासा जुन 2 रातको चाहिँ हामी दिन सक्दैनौँ, यदि 2 रातको दिने हो भने मैले जुन सुरुमा प्रस्तुत गरेको थिएँ त्यसमा गर्न सकिन्छ. र हाम्रो रेट भनेको अघि हामीले जुनियरको पनि भाइ बहिनीहरूको लागि पनि मैले भने 2500 रुपियाँ चाहिँ हामीले विदाउट अकोमोडेसन र विथ अकोमोडेसन चाहिँ 3500 गरेर चाहिँ त्यसरी गरिएको छ. अब यसमा पनि एउटा अघि भकुण्डेवेसीको साथीले भन्नुभएको थियो एरिया अन्य एरियामा चाहिँ कम छ यहाँ बढी छ, यो किन भइरहेछ भन्ने कुरा पक्कै पनि तपाईँ अध्यक्ष अहिले हुनुहुन्छ अब यो थाहा होला. तपाईँले अहिले पनि यहाँ मैले अघि मात्रै हेरेँ रजिस्ट्रेसन जम्मा 120 जनाको किर्तिपुरले जम्मा गरेको रहेछ. ल हेर्नुहोस् न, अब प्रोग्राम होस् च्याप्टरले यो गर्दै गर्दाखेरि भोलि अप्ठ्यारो त पर्छ नि त होस् च्याप्टरलाई. अन्य एरियामा 500-700 जनाको अकोमोडेसन सहितको रजिस्ट्रेसन हुन्छ तर एरिया सीमा अलिकति कम रजिस्ट्रेसन हुने त्यस्तो वातावरण छ. त्यो कारणले गर्दाखेरि साथीहरूलाई मैले तपाईँहरू नै यसका यस हलका सभाध्यक्ष हुनुहुन्छ, तपाईँहरू नै आजको सर्वे सभा हुनुहुन्छ, यस कारणलाई अलिकति मनन गरिदिनु होला भन्ने म विश्वास गर्दछु. र मैले प्रस्तुत गरेँ विथ अकोमोडेसन 6500, विदाउट अकोमोडेसन 5500 र स्पन्सको लागि 11,500, अघि 800 भनेपछि 11,500 र विदाउट अकोमोडेसन स्पन्स 9,800, जुनियर 3500, जुनियर विदाउट 2500. यो नै हाम्रो रेट रहेको म सभासद आदरणीय काउन्सिलर जीवहरूलाई म अनुरोध गर्दछु. थ्याङ्क यू. जेसी थानकोटका बिडिङ प्रमोसन चेयरपर्सन काउन्सिलर जीवहरू, फ्लोर गोज टु जेसी सीता पाइला, स्ट्यान्ड बाई जेसी प्रखण्ड बेसी जेसी. धन्यवाद चेयर. म फेरि पुनः बोल्न गइरहेको छु. वास्तवमा अहिले धेरै कुराहरू आइसकेको छ, धेरै साथीहरूको इच्छा र अहिलेको वर्तमान परिस्थितिलाई मध्यनजर गरेर आयोजक जेसीआई थानकोटलाई केही लचिलो भइदिन जुन अनुरोध गरेका थियौँ त्यसको अर्थ यो होइन कि हामी हलमा गएर सुत्छौँ भन्ने नै हो, यसमा गलत अर्थमा नजाओस् भन्न पनि चाहन्छु. किनभने हामी अवश्य पनि गुणस्तरलाई मेन्टेनै होस्, गुणस्तरीय नै होस् भन्ने नै चाहन्छौँ. यसमा कयौँ साथीहरू हामी हस्पिटालिटी इन्डस्ट्रीबाट पनि एउटा बिलङ्स गर्ने भएर हामीहरूलाई एउटा कतिसम्म को मूल्य सूची गर्दाखेरि उत्कृष्ट हुनेछ भन्ने कुरो आफआफ्नो कयौँ साथीहरूले तयारी पनि गर्दै हुनुहुन्थ्यो, एरियासीको होस्टको तयारी पनि गर्दै हुनुहुन्थ्यो. तर पनि उहाँहरूले अहिले सावनजीलाई एउटा महत्त्वपूर्ण मौका दिनुभएको छ, 2500 रजत जयन्तीको अवसरमा एउटा एरियासी होस्ट गर्ने मौका पनि दिनुभएको छ. साथमा हामीले यो पनि मौका दिन चाहन्छौँ कि जेसीआई किर्तिपुरले गरेको मूल्य सूचीभन्दा कम मूल्यमा आयोजना गर्ने मौका पनि हामीले दिन चाहन्छौँ. यो हाम्रो माया हो, माया छ है, हजुरले यस रूपमा बुझ्नु पऱ्यो. हजुर हामीले यसलाई प्रेसरको रूपमा नलिनु होला कृपया, किनभने भनिसक्नु भयो यो मेरो अन्तिम मूल्य सूची भनेर भनिसक्नु भयो भने यसमा मेरो अर्थको त कुनै सायद मैले बोलेको अर्थ त कुनै रहँदैन होला. तथापि मैले हजुरलाई के अनुरोध गर्न चाहन्छु भने अझै पनि केही लचिलो बन्दाखेरि हाम्रा भाइ बहिनीहरू जो एउटा प्रोजेक्टको रूपमा काम गरिरहेका छन्, जो विद्यार्थी भाइ बहिनीहरू छन् एरिया जो जुनियर जेसी छ, उनीहरूलाई पनि केही राहत हुन्छ, उनीहरूको पनि उपस्थितिमा केही उनीहरू पनि उपस्थित हुन केही ललायित हुन सक्छन्
र हामीहरूले पनि एरियामा गएर अहिले हामी निर्णय गर्दै होला जस्तो 2023 ले निर्णय गरेको निर्णयको विरुद्ध आज हामी यही असेम्ब्लीबाट यही जनरल असेम्ब्लीबाट लडिराखेका छौँ भने भोलि हामीहरू पछिका 2025 लिडरहरूले भोलि 2024 24 गरेको निर्णय गलत थियो भनेर उम्लो ठहराउने मौका नहोस् भनेर पनि मैले हजुरहरूलाई म यस अनुरोध पुनः अनुरोध गर्न चाहन्छु कृपया लचिलो बन्ने अवस्था रहन्छ भने अझै पनि लचिलो बनिदिनु होला म अनुरोध गर्न चाहन्छु र मैले यसले स्पष्ट रूपमा यति नै भनेर मैले मूल्य पहिले पनि भनिसकेको थिएँ र पुनः यति नै गर्नुहोस् भनेर मैले भन्न सकिनँ किनभने हजुरले अन्तिम मूल्यको रूपमा भनिसक्नुभयो र यसै कारणले मैले हजुरलाई पुनः अनुरोध गर्न चाहन्छु केही लचिलो भन्दा यति उत्कृष्टता हुनसक्छ एउटा अध्यक्षले अध्यक्ष मात्र उपस्थिति हुने वातावरण हुने वातावरण होइन कि अध्यक्षको साथमा 11 पुरा टिम उपस्थित हुने एउटा वातावरण बन्न सक्छ भने किन नगर्ने भन्ने किसिममा पनि एकचोटि पोजिटिभ भएर सकारात्मक भएर एकचोटि सोचिदिन म अनुरोध गर्न चाहन्छु र आज एउटै प्रश्न भर्खरै तपाईँ हजुरले डाटा हेर्नुभयो 125 रजिस्ट्रेसन भएको छ यसको कारण त्यो मात्रै होइन जुन हामीले माग गरेका छौँ मूल्य सूचीको कारण पनि हो भनेर पनि बुझ्दिन पनि म अनुरोध गर्न चाहन्छु धन्यवाद थ्याङ्क यू जेसिआई तपाईँलाई फ्लोर गोज टु जेसिआई अकन्डेबेसी थ्याङ्क यू चेयर चेयर मार्फत प्रमोसन चेयरपर्सनलाई म यो फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु मेरो उहाँ चाहिँ मेरो जन्मथलो र उहाँको सिएम पनि हो उहाँ पनि डाइनामिकै हुनुहुन्छ होइन शाखा अध्यक्षज्यू मात्रै होइन उहाँहरू चाहिँ लोकल लेभलमा पनि स्थानीय तहसँग मिलेर काम गर्न सक्नुहुन्छ भन्ने सोचेर पनि र 25 जयन्ती मनाउँदै गर्दाखेरि उहाँहरूलाई पनि राम्रो एउटा चाहिँ सुनमा सुगन्ध होस् भन्ने किसिमले चाहिँ हामीहरू सिङ्गल बिडिङ गरौँ भन्नुभएको थियो र धेरै साथीहरूले चाहिँ 2025-4000 पनि हामी गर्छौँ भनिरहेको अवस्थामा पनि हामीहरूले त्यो अवसर तपाईँहरूले प्रदान गरेको हो यो कुराले चाहिँ यो नबुझिदिनु होला कि हामी सिङ्गल बिडिङमा छौँ हामीले पेलेर लगाउनुपर्छ भन्ने चाहिँ नबुझिदिनु होला र चाहिँ हामीहरू लिडर हौँ र हामी चाहिँ जहाँ हामीलाई चाहिँ समस्या पर्छ र त्यहाँ चाहिँ हामी समाधान निकाल्न सक्छौँ भने बल्ल हामी लिडर हौँ र हामीहरूले चाहिँ जहिले पनि रेट बढाएर रेट मात्रै बढी गराउँदै गर्दा चाहिँ सफलता मिल्छ रेट कम गराउँदा चाहिँ हामी सफल हुन सक्दैनौँ भन्ने खालको संस्कार बसाल्नु पनि हुँदैन जेसिसहरूले जस्तो पनि लाग्छ मलाई त्यसकारण चाहिँ रेटमा पुनर्विचार गर्दै 2 बसाइको लागि चाहिँ विशेष पहल गरिदिनु हुन पनि हार्दिक अनुरोध छ र दोस्रो कुरा हामी त अहिले यति लडिरहेछौँ रेटको कुरा पनि भनिरहेछौँ हामी 2025 जाँदै गर्दा चाहिँ शाखाको पूर्वाध्यक्ष भइसकेका हुन्छौँ त्यो अवस्थामा चाहिँ 2024 काउन्सिलरको लागि पनि केही विशेष छ भने त्यो पनि बताइदिनु होला थ्याङ्क यू जेसिआई भकुण्डवेसी फ्लोर गोज टु जेसिआई पनौती स्ट्यान्ड बाई जेसिआई कपोन स्ट्यान्ड बाई जेसिआई बेथान्छौँ धन्यवाद चेयरपर्सनज्यू र चेयरपर्सनज्यू मार्फत म थानकोट जेसिसका प्रमोसन चेयरपर्सनज्यूलाई म के भन्न चाहन्छु भने भर्खरै मात्र हामीहरूले बिटा कार्यक्रम एकदमै सस्तोमा भर्खरै अब काउन्सिलर एउटा र लुमलुम एउटा हामीले गरिसकेको तपाईँलाई हामी अवगत गराउन चाहन्छु त्यो जम्मा जम्मी 2400 मात्र त्यो पनि हामी एक रात सुतेर है 2400 भएको हुनाले अब तपाईँले चाहिँ भर्खरै कीर्तिपुर जेसिसको 65-30 नै भन्या भएर मेरो पनौती जेसिसको तर्फबाट चाहिँ 2400 गर्न सकिन्छ कि फेरि यसमा चाहिँ विचार पुनर्विचार गर्नु होला किनकि यो चाहिँ 2025 चाहिँ तपाईँहरूको चाहिँ यो 25 यो सिल्भर जुब्ली भएको भएर केही गर्न सक्छ किनकि तपाईँहरूमा पार्टनर्सहरू धेरै आउन सक्ने भएको भएर मैले चाहिँ 2400 तपाईँले चाहिँ बिडिङ गर्नु होला भन्न म अनुरोध गर्न चाहन्छु धन्यवाद थ्याङ्क यू जेसिआई पनौती फ्लोर गोज टु जेसिआई कपोन स्ट्यान्ड बाई जेसिआई बेथान्छौँ थ्याङ्क यू चेयर चेयरपर्सन मार्फत प्रमोसन चेयरलाई मेरो रिक्वेस्ट चेयर हाम्रो प्रमोसन चेयरले अघि भन्नुभएको थियो पार्टिसिपेसन अलिकति लेस भयो भन्ने कुरा आएको थियो अल्टिमेटली पार्टिसिपेसन बढाउनको लागि त हाम्रो कस्ट त मिनिमाइज हुनुपर्छ जस्तो लाग्छ मलाई जहाँ माग बढ्छ जहाँ मूल्य वृद्धि हुन्छ त्यहाँ माग घट्छ होइन जहाँ मूल्य घट्छ त्यहाँ माग अल्टिमेटली बढ्छ त्यस कारण हामीले थानकोट जेसिसको एरिया सी कन्फरेन्स सक्सेस बनाउनको लागि कस्टमा केही मिनिमाइज गर्नुपर्छ जस्तो लाग्छ र पार्टिसिपेसनलाई हामीले अहिलेको भन्दा डबल ट्रिपल गर्नुपर्छ जस्तो लाग्छ र आई एस्योर द्याट यदि कस्टमा मिनिमाइज भयो भने कपन जेसिसबाट म 10 टिम 10-12-15 टिम पनि म ल्याउन सक्नेछु भन्ने कमिटमेन्ट गर्न चाहन्छु थ्याङ्क यू
Thank you, JCI Kapon. For goes to JCI Betanchuk, stand by JCI Sitabaila. धन्यवाद सभापतिज्यू हामीले धेरै कुराहरु गर्यौं थानकोट जेसिस गल्ने अवस्था जस्तो मैले देखिन अब म एउटा मेरो तर्फबाट यो एउटा अन्तिम प्रस्ताव ल्याउँदै छु उहाँहरुले 2 नाइट राख्नु पर्छ 5979 मा त्यसका लागि चाहिँ मेरो तर्फबाट छ भने जुनियर जेसिसलाई 2500 भन्दा बढी कुनै पनि हालता नगर्दिनु होला यसको लागि हार्दिक अनुरोध गर्दछु धन्यवाद Thank you, JCI Betanchuk. Floor goes to JCI Sitapaila. धन्यवाद सर म अहिले यहाँ बसिरहँदा हाम्रो म हामी भन्दा पछाडीका एउटा प्रोजेक्टको रूपमा रहेको जुनियर जेसीका भाइबहिनीहरुले जुन डाटा उपलब्ध गराएको छन् त्यसलाई मैले अलिकति जानकारी गराउन चाहे 2023 मा गोदावरी जेसीसले जो आतिथ्यता गरिरहँदा 50 जना भन्दा बढी जुनियर जेसीसको उपस्थिति र अहिले 15 जना भन्दा कमको उपस्थितिको यस बीचको जुन डिफरेंट भिन्नता किन रह्यो भन्ने कुरा प्रश्नको जवाब हामी तपाई हामी बीचमै छ यसले हामीले कहिलेकाहीँ कस्तुरीले सबैतिर खोज्दा पनि आफ्नो ओ नभेटेको जस्तै यो प्रश्नको जवाब यही हल भित्र नै छ यो हल यो हल भित्र रहेको प्रश्नलाई पनि बुझ्दिन र मनन गर्दिन अनुरोध गर्न चाहन्छु म प्राइसमा जान सकिन भर्खरी मेरो पूर्व वक्ता साथीले भनिसक्नु भयो प्राइस उहाँले अन्तिम रूपमा भन्नुभयो या प्रथम रूपमा भन्नुभयो म बुझ्न तर यसैलाई नै कायम गर्न सकिन्छ र मनन गर्न सकिन्छ भने यता सक्य जति सकिन्छ यसको लागि पनि प्रतिबद्धता गरौँ किनभने जोइन्ट ह्यान्ड्स गरौँ हामी जेसिसहरू हौँ जेसिसहरू मिलौँ प्रतिबद्धता गरौँ मेरो शाखाबाट यतिजना गर्छौँ भनेर भर्खरै भन्नुभयो उहाँले 10 गर्छु भन्नुभएको छ म पनि गर्छु जिस्तावाला जेसिसबाट म 10 उपस्थित गराउन सक्छु तर प्राइसमा चाहिँ रिभाइज हुनैपर्छ किनभने अहिलेको यो आवश्यकता हो कसरी बरु कति हुनुपर्छ हजुरहरू कतिसम्म गर्दाखेरि समसामयिक हुन्छ किनभने मूल्य वृद्धि एक आपसमा छँदैछ त्यस सँगसँगै अहिलेको आर्थिक मन्दीले गर्दा चौपट भइरहेको आर्थिक अवस्थालाई पनि मध्यनजर गर्नुपर्ने हुन्छ यसमा यसको मतलब यो होइन कि हामी पार्टिसिपेन्टलाई मात्र होइन कि अर्गनाइजरलाई पनि हुन्छ त्यो व्यवस्थापन गर्ने जिम्मेवारी तपाईँको पनि छ अवश्य त हजुरहरूलाई पनि गाह्रो छ कति कयौँ चिजहरू गाह्रो छ तर जेसिस जहाँ गाह्रो छ त्यहीँ फुल्ने नै त जेसिस हो आखिर म्यानेजमेन्ट तपाईँले हिम्मत गर्नुभएको छ भने एरिया सी होस्ट गर्ने हो हिम्मत गर्नुभएको छ पूर्व अध्यक्षहरू पूर्व राष्ट्रिय कोषाध्यक्ष भइसक्नु भएको एउटा कोष कसरी सञ्चालन गर्ने भन्ने जिम्मेवारी प्राप्त व्यक्तिहरू हुनुहुन्छ भने मलाई लाग्दैन हजुरहरू यसमा चुक्नुहुनेछ भन्ने मलाई लाग्दैन धन्यवाद हस् थ्याङ्क यू जेसिसी तपाईँलाई आदरणीय काउन्सिलरज्यूहरू हामी यो विषयमा धेरै समयदेखि छलफलमा छौँ लगभग हामी निर्क्योलमा पनि आइसकेका छौँ आतिथ्य गर्न चाहने शाखा र काउन्सिलरज्यूहरूले प्रस्ताव गर्नुभएको रेट लगभग नजिकमा पुगिसकेको छ सायद अबको एक दुईचोटि फ्लोर आदान प्रदान भए पछाडि हामी निचोडमा पुग्छौँ म प्रमोसन चेयर गरिरहनु हुने आदरणीय अग्रज थानकोट जेसिसका पूर्व अध्यक्ष जेसी मोहनलाल डाङ्गीज्यूलाई अनुरोध गर्दछु थप केही कुरा यहाँ केही कन्भिन्स हुनुभएको जस्तो यहाँको मुस्कानले देखाइरहेको छ म यहाँलाई अनुरोध गर्दछु धन्यवाद चेयर र मैले फेरि पनि आदरणीय काउन्सिलरज्यूहरूले जुन राख्नुभयो अहिले पनि सीतापाइला भकुन्डेबेसी पनौती कपन बेथान्चुक लगभग दोहोरिरहेको छ उहाँहरूको जुन मर्म बुझ्दाखेरि तपाईँहरूले भन्न खोजेको कुरा र मैले बुझ्न नसकेको कुरा अलिकति मिलिरहेको छैन कि भन्ने चाहिँ मलाई कता कता एनालाइसिस भयो त्यो कारणले अब हामीले एउटा कुरा म तपाईँहरूलाई के भन्छु भन्दा तपाईँहरूलाई हामीले थानकोटमा कार्यक्रम गरिरहँदाखेरि त्यहाँ नजिकै हाम्रो चन्द्रगिरी हिल्स छ त्यहाँ केबल कार छ त्यहाँ विभिन्न पर्यटकीय स्थलहरू छन् त्यहाँ जाँदै गर्दाखेरि तपाईँहरूलाई हामीले त्यहाँ नचढाउने हो भने हामीलाई त्यति राम्रो देखिँदैन त्यो कारणले हामीले तपाईँहरूलाई त्यहाँ चन्द्रगिरी हिल्समा पनि लानै पर्ने हुन्छ भालेश्वर मन्दिरमा पनि लानै पर्ने हुन्छ त्यहाँ पनि अब अहिले पनि एकजनाको टिकट लगभग 1,800 टिकटै परेको छ त्यो कारणले हामीले कम्तीमा पार्टिसिपेसनलाई हाम्रो जेसिस मेम्बरहरूलाई हामीले चन्द्रगिरी पनि घुमाउन सकौँ भन्ने हाम्रो मान्यता हो होइन त्यसपछि अनि त्यहाँनिर अहिले त्रिभुवन पार्कहरू छ त्यहाँ पनि टिकटको छ त्यहाँ पनि तपाईँहरूलाई हामीले घुमाउन सकौँ त्यहाँनिर अहिले 3D आर्ट त्यहाँ अहिले चन्द्रगिरीमा उत्कृष्ट खालको 3D आर्ट पनि बनेको छ
यस्ता खालका त्यहाँनिर भएका कुराहरूमा तपाईँहरूलाई घुमाउन हामीले कम्तीमा त्यही रेटमा जुन अघि मैले पस्केको रेटमा गर्न सकौँ सक्छौँ कि भन्ने चाहिँ हामीलाई त्यसमा चाहिँ हामीले लागेको छ। त्यो कारणले साथीहरूले यो कुरा पनि बुझिदिनु होला। पक्कै पनि हामीले त्यहाँनिर भएका पर्यटकीय गन्तव्यहरूमा तपाईँहरूलाई घुमाउनै पर्ने हुन्छ र यो कुरालाई एकदमै मध्यनजर गरेर तपाईँहरूलाई मैले हम्बल्ली रिक्वेस्ट गर्छु म अन्तिम रेट हजुरहरूलाई अघि साथीहरूले भन्नुभएको थियो जुन बार्गेनिङ रेट नराख्नुहोस् भन्दा भन्दै पनि अब यो बार्गेनिङ गर्ने स्थिति आउँदो रहेछ क्या। त्यो कारणले त्यो कुरा तपाईँहरूले बुझिदिनु होला प्लिज। अघि भन्नुभयो सीता पाइलाको आदरणीय एकदमै मुस्कान उहाँले दिइरहनु भएको छ मैले दिएको छैन। उहाँले भन्नुभयो को सञ्चालन गरिसक्नु भएको छ उहाँले पक्कै पनि केही व्यवस्थापन गर्न सक्नुहुन्छ। हो साथीहरू हामी गर्छौँ तपाईँहरूलाई हामीले यहाँ बोल्दै गर्दाखेरि यहाँ बोलेको भन्दा बेटर दिन सकौँ। अघि भन्नुभयो नि त टु नाइट भन्नुभयो भोलि हामीले आवश्यक परेको साथीहरूलाई अकोमोडेसन गरेको साथीहरूलाई वान नाइट भनेर यहाँ भन्दै गर्दाखेरि अहिले टु नाइट भन्दा त्यहाँनिर अप्ठ्यारो परेको साथ हामी टु नाइट राख्ने त्यो अवस्था पनि आउन सक्छ। हामी त्यति जेसिस भनेको त्यति धेरै हटली हामी चाहिँ आज तैँले एक नाइटको गरेको थिइस् तैँले दुई रातकै हामी गर्दैनौँ भन्ने त्यो कन्डिसन आयो भने कोही कोही टाढाको साथीहरूलाई हामीले त्यो गर्ने कन्डिसन पनि होला हुनसक्ला। त्यो कारणले मैले अन्तिम रेट साथीहरूलाई मैले पुनः यसलाई लामो नलम्ब्याएर म तपाईँहरूलाई यो रेट प्रस्तुत गर्न गइरहेको छु। यसमा चाहिँ तपाईँहरूले चाहिँ पक्कै पनि सपोर्ट गरेर अगाडि बढाइदिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु र मैले पुनः एकपटक अन्तिम रेट तपाईँहरूलाई यो बार्गेनिङ नगरौँ भन्दा यो बार्गेनिङ गरे जस्तो देखिरहेछ। अब योभन्दा अगाडि बार्गेनिङ नहोस् हामी तपाईँहरूलाई उत्कृष्ट कार्यक्रम सम्पूर्ण सकौँ हाम्रो त्यही नै कामना छ। अघि हाम्रो भकुण्डेवेसीका आदरणीय खुम भण्डारीजीले पनि भन्नुभयो पक्कै पनि अरू एरिया र यो एरियामा अलिकति फरक छ तपाईँ पनि एरिया डीबाट प्रतिनिधित्व गर्दै गर्दाखेरि त्यति बेला पनि तपाईँले बुझ्नुभएको छ त्यो कुरालाई बुझिदिनु होला। हामीले सकभर रेट कस्टलाई घटाएर धेरै पार्टिसिपेसन हुन्छ भन्ने मान्यता पनि त्यो अलिकति गलत हो। त्यो कारणले हामीले अन्तिम रेट यो म तपाईँहरूमा यो पस्कन चाहन्छु र यसमा चाहिँ हामीले अन्तिम तपाईँहरूलाई केबल कारको घुमाइ 3D आर्ट जम्मै गरेर हामीले चाहिँ अन्तिम रेट तपाईँहरूको सामु हामीले पस्केका छौँ विथ अकोमोडेसन 6400 विदाउट अकोमोडेसन 5200 कपल 11500 विदाउट एकोमोडेसन 9400 र जुनियर भाइ बहिनीहरूलाई चाहिँ माया गर्नै पर्ने हुन्छ र जुनियर भाइ बहिनीको लागि जम्मा 3000 अकोमोडेसन र विदाउट अकोमोडेसन जम्मा 2000 मात्रै गरेर यो रेट नै फाइनल भएको कुरा म तपाईँहरूको सभामा म जानकारी गराउन चाहन्छु। धन्यवाद धन्यवाद प्रमोसन चेयरज्यू। जुनियर भाइ बहिनीहरूलाई उक्त रेटमा केबल कार पनि चढ्न पाउने व्यवस्था यहाँले उद्घोष गर्नुभएको हो। हामी जुनियर सिनियर जो भने हामी केबल कार चढाउँछौँ। काउन्सिलरज्यूहरू प्रस्तुत रेटमा केबल कार चढ्ने चन्द्रगिरी घुम्ने सहितको सेवा सुविधा सहितको रेट जैसे थानकोटका पूर्व अध्यक्ष नेपाल जेसिसका पूर्व राष्ट्रिय कोषाध्यक्ष आदरणीय प्रमोसन चेयर जेसी मोहन डाँगी दाईले रेट प्रस्ताव गरिसक्नु भएको छ। लगभग काउन्सिलरज्यूहरूको मुस्कान देख्दा कन्भिन्स हुनुभएको यो हाउसले बुझ्दै गएको छ। अन्तिम पटक सायद शुभकामना सहितको केही कुरा राखिदिनु हुनका लागि जेसिआई भकुण्डेवेसी जेसिसले फ्लोर माग्नु भएको छ। म फ्लोर गोज टु जेसिआई भकुण्डेवेसी। थ्याङ्क यू चेयर। केबल कार चढाउँदै चन्द्रगिरी लगेर भालेश्वर महादेवको दर्शन गराउने तपाईँको यो राम्रो प्रस्तावलाई चाहिँ एकदमै स्वागत गर्न चाहन्छु र यो सँगसँगै दुई दिनको अकोमोडेसन हो कि एक दिनको त्यो पनि प्रष्ट पारिदिनु होला। अकोमोडेसन चाहिँ हाम्रो एक दिनकै रहन्छ यो चाहिँ म प्रष्ट पार्न चाहन्छु। हामीले चाहिँ किन यस्तो गरेको भन्दाखेरि एरिया सीमा धेरै विदाउट अकोमोडेसन आउने र यदि अकोमोडेसन आइहाले पनि नजिकै घर भएको कारणले गर्दाखेरि हामीले टाइममा प्रोग्राम सक्दाखेरि पक्कै पनि समस्या हुँदैन जस्तो लाग्छ। तर बाहिरबाट आउने टाढाको साथीहरूलाई हामीले त्यति निर्दय पनि हामी हुँदैनौँ मैले अघि भने यहाँ बोल्दै गर्दाखेरि त्यो कारणले त्यस्तो अलिक टाढाको साथीहरूलाई समस्या पऱ्यो भने हामीले त्यो पनि हामीले गर्न सक्छौँ मैले चाहिँ जानकारी गराउँदछु। थ्याङ्क यू प्रमोसन चेयर भग्नवेसी जेसिसले फेरि पनि फ्लोर माग्नुभएको छ। स्ट्यान्ड बाई जेसिआई गोदावरी। अनि मैले अघि पनि एउटा क्वेसन राखेको थिएँ क्वेसनको जवाफ नआउँदा फेरि पनि सोधिरहनु पर्ने अलिकति दिक्क लागिरहेछ।
मैले चाहिँ हामीहरू 2025मा चाहिँ जाँदै गर्दा हामी हालको काउन्सिलरको लागि केही विशेष व्यवस्था छ कि मैले सावन जिल्लामा चाहिँ स्पेसल्ली यो क्वेसन गरिरहेको छु. यसको जवाब सावनजीबाट माग्न चाहन्छु. धन्यवाद. Thank you, JCI. Welcome to JCI. Floor goes to JCI Kodawari. Thank you, Chair. Chair Marfat, and you, Bishayma Lamo, Samayde ki chalphal gari jai kura, aami aru Bishayma pani chalphal gari nupani bako darande. Mo antim Kodawari ko request lai, adarne mera sammakalin, aaja ko video promotion adarne पूर्व राष्ट्रिय कोषाध्यक्ष थाङ्गोट जेसिसको पूर्व अध्यक्षज्यूलाई मेरो अन्तिम रिक्वेस्ट गोदावरी जेसिसको लगभग लगभग साथीहरूको ले अलि धेरै याद राखेर राख्नुभयो. मैले चाहिँ मेरो अन्तिम पक्कै पनि यो एसएफ हुन्छ भन्ने अन्तिम पटक र मैले नबोलिकन साथीहरूलाई 6,000 रुपियाँ गरिदिनुभयो भने अनि 5,000 र 6,000 रुपियाँ 6,000 विथ अकोमोडेसन 5,000 विथआउट अकोमोडेसन गरेर गरिदिनुभयो भने जेसिसको जुनियर जेसिसको लागि चाहिँ तपाईँहरूले भन्नुभएको राख्नुभएको चाहिँ कसमा म पूर्ण रूपमा सहमत हुनु भए यो कुरालाई फाइनल गरिदिनु भयो भने आभारी हुन्थ्यो र यहाँहरूको भेटलाई हामी सफलताको शुभकामना. थ्याङ्क यू जेसिआई गोदावरी. फ्लोर गोज टु जेसिआई चम्पापुर. स्ट्यान्ड बाई जेसिआई चाङ्गुनारायण. थ्याङ्क यू चेयर. हामी एउटै विषयमा धेरै बेरदेखि छलफल गरिरहेका छौँ त्यसैले म लिमिट द डिबेटको प्रस्ताव पेस गर्न चाहन्छु. आदरणीय अध्यक्षज्यू हामी लगभग सकिसकेका छौँ. एकदमै अन्तिमै छौँ. एक दुई मिनटमै हामी यो सकिन्छौँ. म केही अरू कुरा छ भने जेसिआई चम्पापुरका अध्यक्षज्यूलाई अनुरोध गर्दछु. लिमिट द डिबेटको प्रस्ताव मात्रै पेस गरे हो सकिसम्म यसलाई चाँडो सकौँ भन्ने कुरा हो. सायद काउन्सिलरज्यूहरूको त्यस्तो केही कुरा नभएको हुँदा हामी लिमिट टु डिबेटमा अझै धेरै लामो समय हामीले कुर्नुपर्ने हुनसक्छ. किन त्यतिसम्म जाने हामी छोटो समयमै अन्तिम पटक म अनुरोध गर्दछु. लगभग हामी कन्भिन्स पनि भइसकेका छौँ कि रेटमा लगभग नजिक पनि छौँ. केही फेसिलिटीहरू उहाँले थपेर प्रस्ताव पनि गरिसक्नु भएको छ. म अन्तिम पटक म प्रस्तावको रूपमा प्रस्तुत गरिदिनु हुनका लागि जसै थानकोटका प्रमोसन चेयरज्यूलाई म अनुरोध गर्न चाहन्छु. यहाँ काउन्सिलरज्यूको भावनालाई यहाँले एकदमै कदर गर्नुभएको छ. अन्तिम पटक यो कदरसहितको प्रस्तुति राखिदिनु हुनको लागि अनुरोध गर्दछु. थ्याङ्क यू चेयर. र लगभग अध्यक्षज्यूहरूले मैले बुझेअनुसार चाहिँ हामीले प्रस्तुत गरेको रेटमा स्वीकार गर्नुभयो जस्तो मलाई चाहिँ अनुभव भयो. तापनि कतिपय साथीहरूको यहाँ जिज्ञासा बुझिएको छ कि आइपिपी हुँदै गर्दाखेरि के गर्ने. यसमा चाहिँ मलाई लागेको कुरा के छ भन्दा म पनि गत वर्ष हुँदाखेरि दुई तिन ठाउँमा जाँदाखेरि अहिलेको आइपिपीलाई चाहिँ फ्री तपाईँहरूलाई भन्दै गर्दाखेरि एउटा जेसिसमा के हो भन्दाखेरि तपाईँहरू त अहिलेको लिडर हो. लिडरले आगामी दिनमा आउने साथीहरूलाई चाहिँ नराम्रो असर नपरोस् र उनीहरूले चाहिँ तपाईँहरूले चाहिँ जुन रेटमा गर्नुभयो त्यो त्यस्तो खालको चाहिँ नपरोस् र उनीहरूले चाहिँ अलिक सस्तोमा गर्नु पाउनु भन्ने एकदम तपाईँहरूको त्यो मननयोग्य हो. तर तापनि तपाईँहरू आजको यहाँको सबैभन्दा ठुलो काउन्सिलर भने पनि यस सभाका जम्मै भए पनि तपाईँहरू हो. त्यस कारणले यहाँनिर आइपिपीज्यूले आइपिपी हुँदै गर्दाखेरि हामीले के गर्ने त भन्ने खालको एउटा जिज्ञासा आएको कारणले तपाईँहरूको समकालीन श्रावण महर्जनज्यूले यहाँनिर तपाईँहरूलाई थोरै सरप्राइज दिनुभएको छ र त्यो सरप्राइजमा म पनि एग्री भएँ. हाम्रो अन्य रेट चाहिँ सेम रहेको र आइपिपीको लागि चाहिँ विथ अकोमोडेसन 6,000 र विदाउट अकोमोडेसन 5,000 रुपियाँ गर्ने उहाँले चाहिँ तपाईँहरूलाई यो जानकारी गराउनु भएको छ. यही अनुसारले अगाडि बढाइदिनुको लागि म अनुरोध गर्दछु. थ्याङ्क यू
थ्याङ्क यू प्रमोसन चेयर. अन्तिम पटक, एकदमै अन्तिम पटक जेसी भकण्डेवेसी जेसी र जेसी चाङ्गु नारायणले फ्लोर माग्नु भएको छ, अघिदेखि फ्लोर हुनुको छ. अन्तिम पटक जेसी भकण्डेवेसी टोरकोस्टो जेसी भकण्डेवेसी. यो चाहिँ 400 रुपियाँको लागि मात्र यत्रो लडापति चाहिँ नगरौँ, बरु सबैलाई 64 सय नै राखौँ. थ्याङ्क यू, थ्याङ्क यू जेसी भकण्डेवेसी. फ्लोर गोज टु जेसी चाङ्गु नारायण. फ्लोर गोज टु जेसी चाङ्गु नारायण. धन्यवाद चेयर. म चेयर मार्फत आगामी आरएस एरिया सी कन्फरेन्स होस्ट गर्दै गर्दै गर्ने थानको जेसीआईलाई यो मात्र एउटा सुझाव दिन चाहन्छु. म प्राइसको विषयमा केही पनि बोलिनँ, प्राइसको विषयमा केही बोलेँ त म मात्र यो सुझाव दिन चाहन्छु कि त्यहाँ सर्वोत्कृष्ट होटेल होस्, सर्वोत्कृष्ट सेमिनार हल होस्, सर्वोत्कृष्ट खाना होस्. त्यही भन्दै म थ्याङ्क यू शुभकामना पनि दिन्छु. थ्याङ्क यू चाङ्गु नारायण. जसै थानकोटले एरियासी कन्फरेन्स नेक्स्ट इयरको बिडिङको जुन प्रस्ताव ल्याएको छ, उक्त प्रस्तावमा सर्वसम्मत प्रस्तावको रूपमा ल्याइदिनका लागि मातृशाखा जेसीआई काठमाडौँ, सेकेन्डेड जेसीआई बेथान्चो प्रस्तुत फाइनल रेट. एनी मोर डिस्कसन, एनी करेक्सन? अन्तिम रेट अकोमोडेसन सहित 64 सय, विदाउट अकोमोडेसन 52 सय, अकोमोडेसन विथ स्पाउस 11,500, विदाउट अकोमोडेसन 9,400, जुनियर विथ अकोमोडेसन 3,000, विदाउट अकोमोडेसन 2,000. चाङ्गु नारायण चन्द्रागिरी हिल, चन्द्रागिरी हिल्समा घुमाउने भिजिट सहितको यो प्रस्तावमा एनी मोर डिस्कसन? फाइन्डिङ नन. बधाई छ थानकोट जस्टिसलाई. कृपया थानकोट जस्टिसका वर्ष 2024 शाखा अध्यक्षज्यू र प्रमोसन चेयरम्यानज्यूलाई नेपाल जस्टिसको सचिवालयमा सम्पर्क गरिदिनु हुन अनुरोध गर्दछु. यहाँको एग्रिमेन्ट पेपरमा सिग्नेचर गरिदिनु हुनका लागि अनुरोध गर्दछु.